नमस्ते लोकसेव सोलोसन युट्युब च्यानलमा जोडिनु जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म उपस्थित भइसकेको छु आगामी लोकसेवा परीक्षाको तयारीका लागि दैनिक अभ्यास सेट लिएर हामीले हरेक दिन बिसवटा मोडल क्वेसनहरूमा अभ्यास गर्नेछौँ यो अभ्यास सेट आसमान उपाध्याजीले तयार पार्नुभएको हो यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हरेक दिन आउने अभ्यास सेट तपाईँहरूले सजिलै थाहा पाउनुहुनेछ र यदि तपाईँहरू पनि आगामी लोकसेवा परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने हामीले हरेक दिन लिएर आउने अभ्यास सेटले एकदम धेरै सहयोग गर्नुहुनेछ त्यसैले आजको यो अभ्यास सेटलाई पनि अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु अब म ढिला नगरीकन आजको पहिलो प्रश्नतर्फ लाग्छु आजको पहिलो प्रश्न यस प्रकार रहेको छ विश्व भूगोलगत तालहरूमध्ये सबैभन्दा ठुलो स्वच्छ पानीको ताल कुन हो यहाँनिर अप्सनहरू दिएको छ अप्सन नम्बर एमा मृत सागर अप्सन नम्बर बीमा क्याप्सेन सागर अप्सन नम्बर सीमा सुप्रेयर ताल र अप्सन नम्बर डीमा भिक्टोरिया ताल यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सुप्रियर ताल त्यसै गरी अर्को प्रश्न रहेको छ दुई नम्बरमा प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ यहाँनिर तल विकल्पहरू दिएको छ भरतपुर नारायणी अनि प्रश्नवाचक चिन्ह छ र निकास खोला छ यहाँनिर अप्सनहरू रहेको छ वीरेन्द्रनगर बुटोल तुलसी पुल र नेपालगञ्ज यहाँनिर हामीले प्रश्नवाचक चिन्हको ठाउँमा एउटा विकल्प छान्नुपर्ने हुन्छ यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर ए वीरेन्द्रनगर त्यसै गरी अर्को प्रश्न रहेको छ तिन नम्बरमा नेपालको इतिहासमा सुखानी हत्याकाण्ड कहिले भएको थियो अप्सन नम्बर एमा दुई हजार उन्तिस फागुन तेइस गते अप्सन नम्बर बीमा दुई हजार उन्तिस फागुन एक्काइस गते अप्सन नम्बर सीमा दुई हजार अठाइस फागुन तेइस गते र अप्सन नम्बर डीमा दुई हजार फागुन एक्काइस गते यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दुई हजार उन्तिस फागुन एक्काइस गते त्यसै गरी अर्को प्रश्न रहेको छ चार नम्बरमा विश्व भूगोलमा संविधान सभाबाट निर्मित दोस्रो संविधान कुन देशको हो अप्सन नम्बर एमा अमेरिका अप्सन नम्बर बीमा फ्रान्स अप्सन नम्बर सीमा बेलायत र अप्सन नम्बर डीमा नर्वे यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी नर्वे त्यसै गरी अर्को प्रश्न रहेको छ आजको पाँच नम्बरमा विश्व इतिहाससँग सम्बन्धी अस्ट्रेलियाले सर्बियालाई सैनिक हमला गरेपछि सबैभन्दा सुरुमा प्रथम विश्वयुद्धमा प्रवेशको घोषणा गर्ने देश कुन हो यहाँनिर अप्सनहरू रहेको छन् अप्सन नम्बर एमा जर्मनी अप्सन नम्बर बीमा रुस अप्सन नम्बर सीमा अमेरिका र अप्सन नम्बर डीमा जापान यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी रुस त्यसै गरी अर्को प्रश्न रहेको छ नम्बरमा नेपालको भूगोलको ठुलो मध्येको एक दुई हजार बहत्तर सालको भूकम्पमा सबैभन्दा बढी मानवीय क्षेत्र बिहोर्नु परेको कु जिल्ला कुन हो अप्सन नम्बर एमा काठमाडौँ अप्सन नम्बर बीमा सिन्धुपाल्चोक अप्सन नम्बर सीमा गोर्खा र अप्सन नम्बर डीमा नुवाकोट यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सिन्धुपाल्चोक त्यसै गरी अर्को प्रश्न रहेको छ सात नम्बरमा नेपाली इतिहासमा देखेको मध्ये देख सबैभन्दा धेरै राजाले शासन गरेको काल वंश कुन हो अप्सन नम्बर एमा किरात काल अप्सन नम्बर बीमा गोपाल वंश अप्सन नम्बर सीमा महिसपाल वंश र अप्सन नम्बर डीमा वंश यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए किराँत काल त्यसै गरी अर्को प्रश्न रहेको छ आजको आठ नम्बरमा नेपाली इतिहासमा गोर्खापत्रको प्रकाशन प्रारम्भ गर्ने राणाकालीन प्रधानमन्त्री को हुन् अप्सन नम्बर एमा चन्द्र शमशेर अप्सन नम्बर बीमा वीर शमशेर अप्सन नम्बर सीमा मोहन शमशेर र अप्सन नम्बर डीमा शमशेर यसको सही रहे उत्तर रहेको छ अप्सन नम्बर डी देव शेर त्यसै गरी अर्को प्रश्न रहेको छ नौ नम्बरमा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्ने कुरा वर्तमान संविधानको कुन भागमा उल्लेख गरिएको छ अप्सन नम्बर एमा भाग एक अप्सन नम्बर बीमा भाग तिन अप्सन नम्बर सीमा भाग छ र अप्सन नम्बर डीमा भाग नौ यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए भाग एक त्यसै गरी अर्को प्रश्न रहेको छ दस नम्बरमा नेपालको वर्तमान संविधान कसद्वारा प्रमाणीकरण भएको थियो अप्सन नम्बर एमा सुशील कोइराला अप्सन नम्बर बीमा डाक्टर रामवरण यादव अप्सन नम्बर सीमा सुभाष नेवाङ र अप्सन नम्बर डीमा कृष्ण प्रसाद छिटौला यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सुभाष नेवाङ त्यसै गरी अर्को प्रश्न रहेको छ आजको एघार नम्बरमा नेपालको भूगोलका जनजाति मध्येको एक दुराजातिको मुख्य बसोबास क्षेत्र कुन जिल्ला हो अप्सन नम्बर एमा तनहुँ अप्सन नम्बर बीमा लम्जुङ अप्सन नम्बर सीमा गुल्मी र अप्सन नम्बर डीमा कास्की यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी लम्जुङ जहाँ चाहिँ दुराजातिको बसोबास क्षेत्र रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ बाह्र नम्बरमा देहका मध्ये कुन सार्वजनिक संस्थानको विषयगत मन्त्रालय उद्योग तथा आपूर्ति मन्त्रालय होइन अप्सन नम्बर एमा नेपाल वायु सेवा निगम अप्सन नम्बर बीमा नेपाल आयोग निगम अप्सन नम्बर सीमा नेपाल औषधि लिमिटेड र अप्सन नम्बर डीमा हेटौडा सिमेन्ट उद्योग लिमिटेड यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए नेपाल वायु सेवा निगम त्यसै गरी अर्को प्रश्न रहेको छ आजको तेह्र नम्बरमा नेपालको सबैभन्दा गहिरो नदी सप्त हो भने सोको सबैभन्दा लामो सहायक नदी कुन हो अप्सन नम्बर एमा कालीगण्डी अप्सन नम्बर बीमा त्रिशुली अप्सन नम्बर सीमा कर्णाली र अप्सन नम्बर डीमा यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मर्स्याङदी त्यसै गरी अर्को प्रश्न रहेको छ चौध नम्बरमा वृष्टि छायामा पर्ने उपनामले नेपालको भूगोलको कुन दुई जिल्लालाई चिनिन्छ अप्सन नम्बर एमा कैलाली कञ्चनपुर अप्सन नम्बर बीमा हुम्ला र जुम्ला अप्सन नम्बर सीमा मनाङ मुस्ताङ र अप्सन नम्बर डीमा झापा मरङ यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मनाङ मुस्ताङ त्यसै गरी अर्को प्रश्न रहेको छ आजको पन्ध्र नम्बरमा मध्ये कुन ऐतिहासिक संरचनाको पुरानो नाम मिनार हो अप्सन नम्बर एमा घण्टाघर अप्सन नम्बर बीमा सिंहदरबार अप्सन नम्बर सीमा नारायण हेटी र अप्सन नम्बर डीमा धरहरा यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी धरहरा त्यसै गरी अर्को प्रश्न रहेको छ सोह्र नम्बरमा सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हुने कुरा वर्तमान संविधानको कुन हकमा उल्लेख गरिएको छ अप्सन नम्बर एमा महिलाको हक अप्सन नम्बर बीमा सम्पत्तिको हक अप्सन नम्बर सीमा समानताको हक र अप्सन नम्बर डीमा स्वतन्त्रताको हक यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए महिलाको हक त्यसै गरी अर्को प्रश्न रहेको छ सत्र नम्बरमा तराई क्षेत्रको प्रमुख राजमार्ग महेन्द्र राजमार्गको सबैभन्दा थोरै भाग छुने जिल्ला कुन हो अप्सन नम्बर एमा अर्धखाँची अप्सन नम्बर बीमा पर्सा अप्सन नम्बर सीमा मकनपुर र अप्सन नम्बर डीमा बाँके यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्ध खाँची त्यसै गरी अर्को प्रश्न रहेको छ अठार नम्बरमा विश्व भूगोलमा सबैभन्दा धेरै देशहरूसँग सिमाना जोडिएको भूपरिवेष्टित राष्ट्र कुन हो अप्सन नम्बर एमा जाम्बिया अप्सन नम्बर बीमा सर्बिया अप्सन नम्बर सीमा भ्याटिकन सिटी र अप्सन नम्बर डीमा कजाकिस्तान यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सर्बिया त्यसै गरी अर्को प्रश्न रहेको छ उन्नाइस नम्बरमा तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्दा तत्कालीन प्रधानमन्त्री को थिए अप्सन नम्बर एमा शेरबहादुर देउबा अप्सन नम्बर बीमा गिरिजा प्रसाद कोइराला अप्सन नम्बर सीमा मनमोहन अधिकारी र अप्सन नम्बर डीमा सूर्यबहादुर थापा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए शेरबहादुर देउबा त्यसै गरी अर्को प्रश्न रहेको छ आजको बिस नम्बरमा र यो आजको अन्तिम प्रश्न हो भिक्टोरिया क्रस सङ्ग्रहालय नेपालको भूगोलको कुन जिल्लामा अवस्थित रहेको छ अप्सन नम्बर एमा काठमाडौँ अप्सन नम्बर बीमा गोर्खा अप्सन नम्बर सीमा चितवन र अप्सन नम्बर डीमा कास्की यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी गोर्खा हस् त साथीहरू आजको लागि यति नै यस्तै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित थप सन्दर्भ सामग्रीको लागि आसमान उपाध्याय फेसबुक पेजलाई पेश लाइक र फलो गर्नुहोला र युट्युब मार्फत हेर्दै दे हुनुहुन्छ भने हाम्रो लोकसेवा सोलोसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को दिन फेरि पनि नयाँ अभ्यास सेट लिएर उपस्थित हुनेछौँ त्यति दिनको लागि म बिदा हुन्छु हस्त नमस्ते बो टेक केयर